नमस्कार, स्वागत छ कार्यक्रम समय वैशाख 12 2072 मा। यो समयमा हामी कुराकानी गर्नेछौँ 25 अप्रिल 2015 मा बारपाखलाई केन्द्रबिन्दु बनाएर 7.8 रेक्टर स्केलको महाभूकम्पको विषयमा, जुन भूकम्पले अचानक नेपालको जनजीवन अस्तव्यस्त बनाइदियो। यी दृश्यहरूले हामीलाई एकैछिन त्यसै समयमा पुर्याइदियो र आज हामी यस कार्यक्रममा भूकम्पसँग सम्बन्धित नै विविध कुराकानी गर्नेछौँ। विशेष गरी आजको कार्यक्रममा हामी कुराकानी गर्नेछौँ राज्यको चौथो अङ्ग पत्रकारिता र सञ्चार गृहले त्यतिखेर भूकम्पको समयमा कस्तो काम गर्यो, अहिले के गर्दैछ र भविष्यको योजना के छ। आजको कार्यक्रममा हामी प्राकृतिक विपतलाई सामना गर्दै अघि बढिरहेको देश जापान, त्यहाँको सञ्चार गृहले कसरी काम गरिरहेको छ त्यस विषयमा पनि केही प्रस्तुति राख्नेछौँ। त्यसको लागि हामी एकैछिन लागौँ जापानको ओकायामा स्थित आरएसके टेलिभिजनमा। दर्शक, हामी जापानको ओकायामा स्थित आरएसके टेलिभिजन स्टुडियोमा छौँ। आरएसके टेलिभिजनको यो कार्यालयमा रहेको कम्प्युटरले भूकम्प जाँदैछ भन्ने सूचना प्रवाह गरेको छ। अहिले यहाँका पत्रकारहरू भूकम्प सम्बन्धी रिपोर्टिङ गर्न र भूकम्प सम्बन्धी समाचारहरू सम्प्रेषण गर्नका लागि जाँदैछन् र विशेष गरी जापान स्थित विभिन्न सञ्चार गृहहरूले भूकम्प र प्राकृतिक विपद पर्दा तत्कालै समाचारहरू दिने गर्छन्। केही समाचारहरू स्ट्यान्ड बाई हुने गर्छन्। अहिले स्टुडियोबाट समाचार दिनका लागि, तुरुन्तै समाचार दिनका लागि यहाँका पत्रकारहरू तयारी गर्दैछन् भने केही पत्रकारहरू रिपोर्टिङमा जानका लागि सुरक्षात्मक सामग्रीहरू बोकिराखेका हामी देख्न सक्छौँ। दर्शक, जापानका विभिन्न सञ्चार माध्यमहरूले भूकम्प अर्थात् प्राकृतिक विपद पर्दाका बखत तुरुन्त समाचारहरू दिने गर्दछन् र ती समाचारहरू स्टुडियोमा तयार गरिएका हुन्छन्। अहिले भर्खरै पनि भूकम्प जान्दै गरेको सूचना प्रवाह गर्नका लागि पत्रकारहरू स्टुडियोमा प्रवेश गरिसकेका छन्। हामी जापानमा भूकम्प जाँदा पत्रकारहरूले कसरी काम गर्छन् यो बारे तपाईँहरूलाई जानकारी गराउँदैछौँ। अहिले स्टुडियोबाट भूकम्प जाँदैछ भन्ने सूचना कसरी प्रवाह गरिँदैछ र कसरी दर्शकलाई, नागरिकलाई सुरक्षित रहन आग्रह गरिँदैछ। अहिले पत्रकारले स्टुडियोबाट भूकम्पका बारे जानकारी दिँदै गरेको दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। जापान भूकम्प गइरहने देशमा पनि पर्छ, भूकम्प जोखिम राष्ट्रमा पर्छ र यसकारण पनि जापानका सञ्चार गृह र जापानका नागरिकहरू प्राकृतिक विपदप्रति बढी सचेत छन् र यहाँका सञ्चार गृहहरूले प्राकृतिक विपदलाई न्यूनीकरण गर्न र सचेतना अपनाउनका लागि नागरिकलाई अनेक किसिमका सूचनाहरू प्रवाह गर्ने गर्छन् र अनेक किसिमका सञ्चार सामग्रीहरू सम्प्रेषण गर्ने गर्छन्। केही पत्रकारहरू बाहिर फिल्डमा गएका छन् भने केही पत्रकारहरू स्टुडियोमा आएर सचेतनामूलक समाचारहरू सार्वजनिक गरेका छन्। हामीले देख्न सक्छौँ टाउकोमा हेलमेट लगाएर स्टुडियोमा काम गरिराखेका पत्रकारहरूलाई र जापानमा प्राकृतिक विपद पर्दा पत्रकारहरूले सुरक्षाका लागि विभिन्न उपकरणहरू प्रयोग गर्ने गर्छन् र ती उपकरण स्टुडियोमै राखिएको हुन्छ। अहिले पढ्दै गरेको सामग्री पहिले नै तयारी अवस्थामा राखिएको सामग्री हो। यो 30 सेकेन्डको सामग्री छ। यो सामग्री पटक पटक दोहोऱ्याउने गरिन्छ। यो त जापानको अधिकांश सञ्चार गृहले गर्ने अभ्यास मात्र हो र यस किसिमको अभ्यास जापानका हरेक सञ्चार गृहले बेला बखतमा गरिरहेको हुन्छ। यो अभ्यास हेर्दा मलाई एउटा कथनको सम्झना आयो। If you don't practice during the time of non-crisis, it will never work during the time of crisis. र यो कथन सँगसँगै अब हामी कार्यक्रमलाई अघि बढाउँ। अघि मैले भनेको जस्तै नेपालका सञ्चार गृहहरू, पत्रकारहरूले भूकम्पको विषयवस्तुलाई कसरी समाज समक्ष प्रस्तुत गरेको छ
अहिले भूकम्पको विषयवस्तुलाई लिएर के कस्ता सामग्री पस्किएका छन् र भविष्यका योजना के छन् भन्ने विषयवस्तुमा कुराकानी गर्न हामीले आज हाम्रो स्टुडियोमा निम्ति आएका छौँ पत्रकार महासङ्घका अध्यक्ष महेन्द्र विष्ट, नेपाल टेलिभिजनका महाप्रबन्धक लक्ष्मण हुमागाई, रेडियो नेपालका समाचार निर्देशक खगेन्द्र खत्री। यहाँहरू तीनैजनालाई इमेज टेलिभिजनमा हार्दिक स्वागत छ। अब कुराकानीको सुरुवात नेपाल पत्रकार महासङ्घका अध्यक्ष एवं इमेज टेलिभिजनका संसार प्रमुख महेन्द्र विष्टज्यूबाट गरौँ। वैशाख 12 भन्दा अघि नेपाल पत्रकार महासङ्घले प्राकृतिक विपदका बखत पत्रकारिता गर्ने शैलीका बारे कुनै त्यस्तो अवधारणा बनाएको, कुनै त्यस्तो योजना गरेको थियो? यसमा अब सामान्य हिसाबको योजनाहरू त हुने नै भए। प्राकृतिक विपत्ति नेपालमा विभिन्न किसिमका बेला बेलामा घटिरहेकै घटनाहरू हुन्। कहिले बाढीको कुरा हुन्छ, कहिले पहिरोको कुरा हुन्छ, कहिले अन्य खालका विपत्तिका कुराहरू हुन्छन्। तर भूकम्पको निम्ति भन्ने हो भने जागरणका अभियान विभिन्न संस्थाले विभिन्न किसिमबाट सञ्चालन भए, तर त्यसलाई स्पेसिफिक भएर मिडियामा केन्द्रित भएर चाहिँ खासै योजनाबद्ध हिसाबमा भएनन्। त्यसपछि वैशाख 12 पछि महासङ्घलाई अब भूकम्प लगायत प्राकृतिक विपदका बारे पत्रकारिताका लागि छुट्टै एक किसिमको अवधारणा चाहिँदो रहेछ र त्यो अवधारणा नेपालभरका पत्रकारहरूलाई सर्कुलेसन गर्न सकियोस् भन्ने लाग्यो कि लागेन? होइन, अवश्य पनि लाग्यो। हामीले महाभूकम्पको विनाशकारी अवस्था जुन भूकम्पभन्दा पूर्व तयारी जसरी गर्नुपर्थ्यो त्यसरी मिडियाको साइडबाट खासै तयारी भएन। यो एकदमै क्लियर नै भन्न सकिन्छ। त्यसमा तयारी गर्दाखेरि तीन चार किसिमका तयारीहरू हामीले गर्नुपर्थ्यो। एउटा त पूर्वाधार नै हुनुपर्थ्यो, किनभने भूकम्प प्रतिरोधी हाम्रा संरचनाहरू हुनुपर्थ्यो। बिल्डिङदेखि अन्य स्टुडियोदेखि सबै खालका संरचना जसरी हुनुपर्थ्यो त्यो भएनन् नै। कन्टेन्टको हिसाबमा हामीले त्यस्तो अवस्थामा कसरी चाहिँ पूर्व सावधानी गराउने र त्यो बेलामा कसरी चाहिँ हामीले आफ्ना कन्टेन्टहरूलाई चाहिँ प्रवाह गर्ने भन्ने तयारी त्यो पनि देखिएन। र त्यसपछिको अवस्थामा त सबै अन्य मनस्क जस्तो खालको अवस्था भयो। यद्यपि ती सबैका बावजुदमा स्वस्फूर्त रूपमा नेपालको मिडियाले खेलेको भूमिकालाई चाहिँ यदि भन्ने हो भने निकै नै प्रभावकारी भूमिका निर्वाह गरेको थियो। लक्ष्मण उमागाईज्यू, अब नेपाल टेलिभिजन नेपालको पुरानो टेलिभिजन गृह र सँगै सरकारी स्वामित्व रहेको टेलिभिजन संस्था पनि भूकम्प आउनुभन्दा पूर्व सचेतनामूलक समाचारहरू अथवा सामग्रीहरू नेपाल टेलिभिजनले प्रसारण गर्नुपर्छ र त्यो ढङ्गको सचेतना हामीले प्रवाह गर्नुपर्छ भन्ने त्यो योजनामा नेपाल टेलिभिजन थियो र गरेको थियो? त्यस्तो अनुभव तपाईँहरूसँग छ? हामीले भूकम्प अथवा कुनै पनि दैवी प्रकोपलाई 3वटा स्टेजमा हेऱ्यौँ भने एउटा अब कुनै दैवी प्रकोप हुनुभन्दा अगाडिको अवस्था, एउटा ड्युरिङ द डिजास्टर जुन बेला डिजास्टर भइरहेछ त्यो बेलाको अवस्था, र त्यसपछि पोस्ट डिजास्टर। तपाईँले जहाँसम्म मलाई प्रश्न गर्नुभएको चाहिँ प्रि डिजास्टरको कुरा गर्ने हो भने नेपाल टेलिभिजन नै एउटा यस्तो संस्था हो जसमा चाहिँ साप्ताहिक रूपमा हामीले भूकम्प सम्बन्धी नै कार्यक्रमहरू विभिन्न संस्थाहरूको सहयोगमा सञ्चालन गरिरहेका थियौँ। तर कहिले आउँछ, कस्तो आउँछ भनेर त्यो खालको प्रिपेयर्डनेस चाहिँ हामीसँग थिएन। अहिले पनि मैले अनेस्टली भन्नुपर्छ त्यो प्रिपेयर्डनेस थिएन र जसले गर्दाखेरि केही हामीले वैशाख 12 भन्दा अघि नै टेलिभिजनले कार्यक्रम त्यो त करिब 3-4 वर्षदेखि नै नेपाल टेलिभिजन प्रभाव कस्तो पार्यो होला तपाईले त्यो आफ्नो कार्यक्रमको जस्तो डक्यान कभर भन्ने कुरो चाहिँ भूकम्प आउनुभन्दा अगाडि आम नेपाली जनताहरूलाई थाहा थियो, त्यो त्यही कार्यक्रमको प्रभाव हो। त्यसैले गो ब्याकको कुराहरू धेरै नेपालीहरूलाई थाहा थियो, त्यही कार्यक्रमको प्रभाव हो। तर त्यहाँ के ल्याकिङ थियो भन्दाखेरि भूकम्पपछि आफ्टर सक आउँछ भन्ने कुराको कसैले पनि इन्भिजन गरेका थिएन। नेपालमा रेडियो नेपाल र नेपाल टेलिभिजन मात्रै एउटा यस्तो संस्था हो जसका संरचनाहरू डिजास्टर मतलब सञ्चार माध्यमकै लागि बनेका हुन्। त्यसबाहेकका तपाईँले कुरा गर्नुभयो भने मैले यसमा मलाई अन्यथा माफ गरिदिनु होला, एकाध रहेछन् भने म क्षमा पाऊँ, नत्र भने मेरो अध्ययनले के देखाउँछ भन्दा कुनै पनि संरचनाहरू सञ्चार माध्यमका लागि बनेका संरचनाहरू होइनन्। र हामीले स्वीकृति दिँदाखेरि पनि के गर्यौँ त भन्दाखेरि यी सञ्चार माध्यमका लागि उपयुक्त भवनमा छन् कि छैनन्, त्यो खालको पूर्वाधार तयार छ कि छैन भनेर हामीले हेरेनौँ र एउटा लाइसेन्स माग्न अथवा चाहिँ स्वीकृति माग्न आयो, हामीले स्वीकृति दियौँ भन्दा अब त हामीले कुनै पनि सञ्चार माध्यमहरू खोल्नुभन्दा पहिल्यै त्यो पूर्वाधार तयार छ कि छैन। जसरी विद्यालय सञ्चालनका लागि पूर्वाधार जाँच गरिन्छ, मेडिकल कलेज अथवा हस्पिटलहरू सञ्चालनका लागि पूर्वाधार जाँच गरिन्छ भने सञ्चार माध्यमको स्वीकृति दिँदा त्यो बस्ने अफिस कार्यालय र त्यसको संरचना ठिक छ कि छैन भनेर जाँच गर्नु आवश्यक छ जस्तो मलाई लाग्छ पहिलो। अनि दोस्रो, त्यो पूर्वाधार ठिक छ भनिसकेपछि त्यहाँ काम गर्ने सञ्चारकर्मीहरूको सुरक्षाको प्रबन्धको प्रश्न दोस्रो हो। किन भन्दा सञ्चार माध्यम मात्र सुरक्षित भएर भएन, त्यहाँ काम गर्ने कर्मचारीहरूको सुरक्षाको प्रबन्ध। यदि अहिले हामी यति बेला भूकम्प गयो,
हामी अहिले यो स्टुडियोमा छलफल गरिरहेको बेलामा भूकम्प गयो भने हामी बाँच्छौँ या यो भवनमा बसेर हामीले कुरा गरिरहँदा के पनि हुँदैन भन्ने प्रत्याभूति हामीलाई भयो भने हामी लगातार यो कार्यक्रमलाई सञ्चालन गर्न सक्छौँ, नत्र भने हामी भाग्छौँ। त्यसैले अनइन्टरप्ट ट्रान्समिसन भन्छौँ हामीले। प्रसारणको कुरा गर्नुहुन्छ भने त्यो प्रसारण अवरुद्ध हुनु हुँदैन र त्यति भइसकेपछि त्यहाँ प्रसारण रोकिँदैन भन्ने मान्यता राख्छ। र तेस्रो, अब डिजास्टर पछिको अवस्था, अब के गर्ने, रिकन्स्ट्रक्सनमा कसरी जाने, पुनर्निर्माणमा कसरी जाने, के सन्देश जनतामा दिने भन्ने कुरा महत्त्वपूर्ण राख्छ। नेपाल अहिले त्यही स्टेजमा छ। नेपालमा अहिलेको अवस्था तपाईँले हेर्नु भने हामीले के सन्देश दिइरहेछौँ भने सरकार आउँछ तिम्रो घर बनाउँछ। गाउँका जनता के गरिरहेछन् भन्दा सरकार कहिले आउँछ र मेरो घर बनाउँछ भनेर कुरिरहेछन् कि सबैको घर बनाउन सरकार जान सक्दैन नि भन्दा हामीले दिएका सन्देशहरूले पिपुलमा जनतामा के प्रभाव परेको छ भन्ने कुराको मूल्याङ्कन अर्को महत्त्वपूर्ण विषय। त्यसैले नेपालका सञ्चार माध्यमहरूमा भूकम्पको अथवा अरू कुनै पनि डिजास्टरको कुरा तपाईँ गर्नुहुन्छ भने एक किसिमको सचेतना आएको छ। यो 1 मिनटको 56 सेकेन्डको जुन वैशाख 12 को भूकम्प हो त्यसले हामी होल मान्छेको माइन्डसेटमा त परिवर्तन ल्यायो। रेडियोको हकमा अहिले नेपाल टेलिभिजनको हकमा भन्नुभयो हुमागाई सरले भन्नुभयो, त्यस्तै महासङ्घको महेन्द्र सरले भन्नुभयो, त्यस्तै रेडियो नेपालको हकमा पनि हामीले केही यो 12 गतेभन्दा अगाडि नभएको होइन, हाम्रा केही त्यस्ता जनतालाई सुसूचित गराउने भूकम्प के हो, यसबाट कसरी बच्ने भन्ने बारेमा केही सुसूचित गराउने हाम्रा पिएसएहरू हामीले बजाइराखेकै हौँ। त्यस्तै हामीले बेला बेला चाहिँ यस्ता कार्यक्रमहरू हामीले उत्पादन गरेको हो। त्यस्तै प्रत्येक वर्ष जुन किसिमको यो भूकम्प माघ 2 गते जुन किसिमको भूकम्प सुरक्षा दिवस मनाइन्छ त्यसमा प्रत्यक्ष प्रसारण गर्ने यस्ता कार्यक्रम हामीसँग थिए। तथापि अरू कार्यक्रमले जुन किसिमको यो एउटा च्यालेन्ज छ, यस्तो जोखिमको राष्ट्र हो, त्यो च्यालेन्ज अनुसारको हाम्रो तयारी चाहिँ थिएन। र केही नलेजहरू र हाम्रा केही ट्रेनिङहरू जस्तो विदेशीहरू विशेष गरी जापानसँग हाम्रो चाहिँ रेडियो नेपालको स्थापनामा जापानको ठुलो सहयोग भएको, त्यसले गर्दाखेरि जापानसँग बेला बेला तालिमले गर्दाखेरि पनि त्यस सम्बन्धी केही विज्ञता चाहिँ थियो। तर जुन किसिमको तयारी हुनुपर्थ्यो, जुन किसिमको राष्ट्रको एउटा जोखिमको अवस्था थियो, त्यसमा मिडियाको रोल, रेडियो टेलिभिजन पत्र पत्रिकाको जुन किसिमको रोल हुन्छ त्यो हुनुपर्ने रोल अनुसारको स्थिति चाहिँ थिएन। अब रेडियो नेपालले जस्तो भूकम्प सम्बन्धी अथवा प्राकृतिक विपद सम्बन्धीका विभिन्न समाचारहरू अथवा सन्देशमूलक कार्यक्रमहरू प्रसारण गरिरहँदा त्यसको प्रभावले कति काम गर्यो होला, आम नागरिकलाई कति सचेत बनायो होला? अब यसको ठ्याक्कै चाहिँ डाटा त छैन, तथापि अघि हुमागाई सरले भने जस्तो केही न केही चाहिँ यसले सचेतता प्रदान पक्कै गरेको छ। अब यसमा अहिले के छ भने कतिपय व्यक्तिहरूको चाहिँ अहिले सुन्नमा आइन्छ जस्तो जतिखेर भूकम्प गयो मान्छेहरू चाहिँ भूकम्प गएको बेला चाहिँ जुन किसिमका सञ्चार माध्यमहरूले चाहिँ एउटा यो सञ्चार गरे, सूचनाहरू प्रवाह गरे, त्यसले गर्दाखेरि बाहिर गयो खेलिराखेको एउटा बच्चा पनि ऊ भागेको भए उसले चाहिँ ज्यान जोगाउँथ्यो, त्यो चाहिँ घरभित्र पसेर टेबल मुनि लुक्दाखेरि चाहिँ उसको ज्यान गयो भन्ने जस्ता कुरा पनि जुन सञ्चार माध्यमले प्रवाह गरे। त्यसमा अब कतिपय रेडियो नेपालले पनि जस्तो 10 किसिमको उपाय गर्यो भने चाहिँ मान्छेले तत्काल ज्यान जोगाउन सक्छ है भने तत्कालीन हो, सबै ठाउँमा त्यो उपयोग पनि हुँदैन। ठाउँ अनुसारको त्यो सबै सिद्धान्त 10 वटा एकै ठाउँमा एकै परिस्थितिमा लागू हुँदैन र त्यसमा चाहिँ अब फेरि सही ढङ्गले प्रयोग पनि गर्न जानु पर्यो होइन। जस्तो अब त्यसमा अघि मैले भने केही मान्छे बच्चा खेलिरहेको छ, अब उसले चाहिँ त्यो पिएसएमा सुन्यो होला अथवा रेडियोको टेलिभिजनको अथवा कुनै पत्र पत्रिकामा हेऱ्यो होला, कुनै विज्ञको चाहिँ अन्तर्वार्तामा देख्यो होला, उसले चाहिँ यदि भूकम्प गइरहेको अवस्थामा तिमी टेबल मुनि लुक्यौ भने ज्यान जोगिन्छ भन्ने उसलाई लाग्यो होला। तर वास्तवमा त्यो चाहिँ टेबल मुनि लुक्ने बित्तिकै ज्यान जोगाउने भन्ने स्थिति त होइन। यदि तपाईँ कोठाभित्र हुनुहुन्छ भने, यदि बाहिर जाने स्थिति तपाईँको छैन भने, बाहिर सुरक्षित स्थिति छैन, भाग्दा तपाईँलाई त्यहाँ खतरा छ भने, यदि तपाईँ कोठैभित्र हुनुहुन्छ भने चाहिँ तपाईँलाई एउटा सुरक्षा थप त्यो टेबल मुनि चाहिँ, किनभने त्यसले त्यो टेबलले पनि केही न केही त्यसले मान्छेलाई सुरक्षा प्रदान गर्छ भन्दाखेरि त्यहाँभित्र चाहिँ तपाईँलाई सुरक्षित बनाउन सक्छ है भनिएको। अब त्यसलाई चाहिँ कसरी मान्छेले बुझे भन्ने कुरा हो। सामग्री प्रस्तुत गर्यौँ, ती सामग्रीको प्रभावकारितामाथि त्यति ध्यान दिएनौँ कि क्या हो? जस्तो अब हुमागाई सरको कुरा पनि तपाईँको कुरा पनि सुनेपछि हाम्रा श्रोताले त्यो मूल्याङ्कन गर्न खोज्छन् कि क्या हो? अब यसमा चाहिँ जस्तो अब कतिले चाहिँ बुझेर सही ढङ्गले यसमा कतिले चाहिँ अब सचेतता अपनाएर ज्यानलाई चाहिँ भनौँ न अब आफूले सुरक्षित राखेको स्थिति पनि छ कतिपय। अब कतिपय चाहिँ यसलाई चाहिँ अब नबुझ्दाखेरि अब यसको गलत प्रयोग भएको पनि, जस्तो अहिले धेरै ठाउँमा जाँदाखेरि अलिकति यो चासो राख्ने विषय भूकम्पमा अलि रेडियोले राम्रै गरेको हुनाले धेरै ठाउँ बोलाउनुहुन्छ अनि यस्तो कुरा सुन्दाखेरि उहाँ हुनुहुन्छ होइन पहिलाको सिद्धान्त फेल खायो, अहिले कहाँ टेबल मुनि बस्ने, यो गलत प्रचारले गर्दाखेरि, यो गलत सिद्धान्तले गर्दाखेरि चाहिँ मान्छेको ज्यान गयो, अब कहाँ टेबल मुनि भन्नु हुँदैन भन्ने कुरा आउँछ। तर त्यो यथार्थमा होइन। टेबल मुनि अहिले पनि यदि तपाईँ कोठाभित्र बस्नुहुन्छ भने त त्यो टेबल सुरक्षित हुनसक्छ, तपाईँको ठाउँ कुन ठाउँमा टेबल छ भन्ने कुरा पनि आउँछ। महेन्द्र विष्टज्यू नेपाल पत्रकार महासङ्घको अध्यक्ष सँगै इमेज टेलिभिजनको प्रमुख समिति हुनुहुन्छ, समाचार प्रमुख समिति हुनुहुन्छ।
वैशाख 12 गते भूकम्प गइरहँदा तपाईँ कस्तो अवस्थामा हुनुहुन्थ्यो र त्यसपछि तपाईँले के गर्नुभयो? अब व्यक्तिगत रूपमा भन्ने हो भने चाहिँ वैशाख 12 को जति बेला भूकम्प जाँदै थियो त्यो बेलामा म घरमा थिएँ र काठमाडौँ बाहिर नेपालगञ्जमा उडानको लागि तयारी घरबाट निस्कने लगभग तयारीमा थिएँ र त्यसपछि जसरी भूकम्प गयो तुरुन्तै हामीले चाहिँ एउटा मैले अब काम गरिरहेको हिसाबमा इमेज च्यानलमा के भइरहेको छ भन्ने कुरा चासो अलिकति लिने र त्यसमा चाहिँ कन्टिन्यू गर्नलाई के गर्यो होला इमेज टेलिभिजनले विशेष अनि इमेज च्यानलको यस्तो हुन्छ हामीले ठ्याक्कै यो काम गर्यौं उदाहरणीय काम गर्यौं भन्ने जस्तो तपाईको तुरुन्तैको घटनाको लगत्तैको हामीले अब तपाईलाई त्यसलाई क्रमशः भन्दै जाने हो भने चाहिँ जति बेला समाचार प्रसारणको तयारीमा टेलिभिजन थियो रेडियोहरू पनि हामी प्रत्येक अब डट टाइममा न्युज दिने भएपछि त्यो तयारीमा थियो र त्यो केही समय अवरुद्ध भयो भइसकेपछि लगत्तै चाहिँ हामी फिल्डमा चाहिँ कस्तो खालको घटनाहरू भयो भन्नेमा बढी चासो भयो र भिजुअलहरू कलेक्सनको निम्ति रिपोर्टिङको निम्ति चाहिँ तुरुन्तै मुभ भयो र मलाई लाग्छ धेरै टेलिभिजन को क्यामेराहरू कुदियो होला र त्यसमा कम्पिटिसनमा इमेज पनि पछि हट्यो जस्तो मलाई लाग्दैन तर जसरी अब पोलिसी लेभलदेखि नै गाइड गरेर लिएर आउने सरकारको कुरा गर्ने हो भने त एक किसिमले त किम कर्तव्य विमूढ जस्तो अवस्थामा थियो त्यो लुकाउनु पर्ने कुरा छैन त्यो देखिन्छ नि र त्यो बाहेक अब पत्रकार महासङ्घको हिसाबमा तपाईले कुरा गर्नुहुन्छ भने हामीले तुरुन्तै नै मिडियाहरूमा एक किसिमले अपिल गर्यौं त्यो चाहिँ एउटा किसिमले फेसबुककै अफिसमा अपिल पनि कतिमा हुन गयो कति चाहिँ विज्ञप्तिकै रूपमा हामीले भन्यौं रेडियो नेपालबाट प्रसारण पनि गर्नु भएको थियो अलि बढी अवरुद्ध नभएको थियो कि अपिल गर्यौं मिडियाले सकेसम्म तपाई सुरक्षित हुनुहोस् पत्रकारहरू जहाँ हुनुहुन्छ सुरक्षित हुनुहोस् र सकेसम्म तपाईको मिडिया चाहिँ अवरुद्ध हुन नपाओस् र तपाईहरुले गर्दाखेरि नागरिकहरूलाई आश्वस्त गर्ने गरी खास गरी आत्तिने खालको समाचारहरूलाई भन्दा यथार्थलाई र आश्वस्त गर्ने कुरालाई र एउटा खालको चाहिँ विज्ञहरूलाई चाहिँ बढी चाहिँ यसमा चाहिँ हामी मिडियाहरूमा चाहिँ ल्याएर उनीहरूलाई आश्वस्त गरौँ भन्ने सन्देश प्रवाह गर्न अपिल गरियो यही प्रश्न मैले लक्ष्मण सरलाई राख्छु ठाकुरजी के हुन्छ भने जब डिजास्टर हुन्छ नि डिजास्टर भइसकेपछि चाहिँ कस्तो अवस्था एउटा सिर्जना हुन्छ भने दुई किसिमको अवस्था सिर्जना हुन्छ हामीले पहिले विचार गर्नुपर्ने कुरा एउटा कुनै पनि प्रसारण संस्था अथवा चाहिँ प्रकाशन संस्थामा काम गर्ने पत्रकारले सबभन्दा पहिला के चाहन्छ आफ्नो सुरक्षा खोज्छ त्यसपछि आफ्नो परिवारको सुरक्षा खोज्छ र त्यसपछि मात्रै उसले आफ्नो पेशागत सुरक्षाको कुरा गर्छ तपाईले तीनवटा स्टेजमा हेर्नुहोस् जहिले पनि व्यक्तिगत सुरक्षा यो चाहिँ सबभन्दा पहिला आउँछ मलाई आदर्शको कुरा आउँदैन आफू नबाँचे के पनि रहन्न त्यसैले पहिला आफू बाँच्ने हो त्यसैले आफ्नो सुरक्षा खोज्छ हरेक व्यक्तिले हरेक नागरिकले तपाईँ यहाँबाट किन भाग्ने बाँच्न भाग्ने हो नि त्यसैले सबभन्दा पहिला आफू सुरक्षित हुन्छ त्यसपछि आफ्नो परिवार सुरक्षित छ कि छैन भन्ने कुराको जानकारी चाहन्छ त्यसपछि आफ्नो पेशागत दायित्व पुरा गर्न लाग्छ त्यसैले तीनवटा स्टेजलाई मैले हेरेँ भने प्रत्येक मान्छेले त्यो दिन समाचारको ठ्याक्कै समय भएको थियो 11:56 को टाइममा भूकम्प गयो 12 बजे प्रत्येक प्रसारण संस्थाका समाचारका बुलेटिनहरू थिए ती 5-10 मिनेट ढिला भए छन् किन भए थाहा छ दुईटा कुरा एउटा के दिने अब कन्टेन्ट कसरी प्रस्तुत गर्ने एक किन भन्दा तयारी गरेका कन्टेन्टहरू कुनै पनि काम लागेन तत्कालका लागि ती कन्टेन्टहरू डिस्कार्ड भए भनेपछि त्यो कन्टेन्टमा चेन्ज ल्याउनु पर्यो एक दोस्रो के भन्ने इन्फर्मेसन छैन तत्काल गयो अब इन्फर्मेसन छैन भनेपछि त्यसको प्रिपेरेसनको टाइम चाहियो अर्को म सुरक्षित छु कि छैन भने उसले एकछिन आफूलाई सोच्ने टाइम चाहियो अनि त्यसपछि प्रस्तुतिमा जाने भयो त्यसैले के भयो भन्दा ठ्याक्कै 12 बजे समाचारहरू कहीँ पनि प्रसारण हुन सकेनन् त्यो स्वाभाविक हो त्यसपछि के हो भन्दा तत्कालै ती बुलेटिनहरू होल्ड भए लाइभ रिपोर्टिङहरू सुरु भए ती भाषा नेपाल टेलिभिजनको अङ्ग्रेजीको समाचार जानु पर्थ्यो नेपालीमा 12:10 मा सुरु भयो भनेपछि अनि त्यसपछि जति सूचना छ त्यति सूचना दिन थालियो त्यति बेला चाहिँ पब्लिकले के चाहिरहेको हुन्छ भने पत्रकारले आफ्नो सुरक्षा त्यसपछि परिवारको सुरक्षा र पेशागत सुरक्षाको कुरा हेरिरहेको हुन्छ भने नागरिकले के गरिरहेको हुन्छ त्यति बेला भन्दा बढीभन्दा बढी सूचना चाहिँ मिडियाबाट एक्सपेक्ट गर्छ जब तपाईको चाहिँ दैवी प्रकोप पर्छ त्यो बेलामा नागरिकले सबभन्दा पहिला सूचना प्राप्त गर्न खोज्छ कहाँ के भयो त्यसका लागि मिडियातिर ऊ आकर्षित हुन्छ अब मिडियालाई सूचनाको फिड गर्ने फेरि दायित्व कसको हुन्छ अघि महेन्द्रजीले भन्नुभयो सरकारको हुन्छ त्यति बेला सरकार कति फङ्सनल भयो अब त्यहाँ हेरिन्छ भन्दा सूचना सङ्कलनको महत्त्वपूर्ण एजेन्सी गभर्नमेन्ट हो किन उसका चाहिँ मेकानिजमहरू छन् त्यहाँ कति सूचना आयो त्यो सूचना कति मिडिया हाउससम्म गयो र मिडिया हाउसले कति पब्लिकमा डेलिभर गर्यो यही नै हो चेन भन्दा त्यो चेनहरू केही समयका लागि अवरुद्ध थिए अब कुन चेन मात्र सुरु भयो भन्दा मिडिया हाउसले आफूले विभिन्न नागरिकहरूबाट कलेक्सन गरेको सूचनालाई प्रसारण गर्न थाल्यो आफ्ना रिपोर्टरहरू परिचालन गर्यो त्यो रिपोर्टरहरूबाट प्राप्त सूचनाहरूलाई चाहिँ दिन थाल्यो र अनि त्यसपछि जब सरकार एक्टिभेट हो अनि त्यसपछि अरू सूचनाहरू दियो र नागरिकले त्यहाँबाट सूचना प्राप्त गरेर एउटा अवधारणा बनाए तर डिजास्टर यति मात्र त हुँदैन
ठाकुरजी, डिजास्टर योभन्दा धेरै ठुलो हुनसक्छ। सडकहरू अवरुद्ध हुन सक्छन्, विद्युतहरू अवरुद्ध हुन सक्छन्, टेलिफोन कनेक्सनहरू अवरुद्ध हुन सक्छन्, सारा कुरो कोल्याप्स हुन सक्छ, सिस्टम कोल्याप्स हुन्छ। त्यसैले अहिले त हामीले यति गऱ्यौँ, तर यो अवस्था सधैँ रहन्न, त्यसका लागि हाम्रो तयारी चाहिँ अब आवश्यक छ। अब खगेन्द्र खत्रीजी, अब वैशाख 12 को मैले यहाँलाई पनि त्यही प्रश्न सोध्छु, रेडियो नेपालले भूकम्प पछि के गर्यो? जतिखेर वैशाख 12 गते भूकम्प गयो, म घरमा बसिरहेको थिएँ। दुईवटा बच्चा मेरा सानो सानो, एउटा 6 वर्षको र एकजना 10 वर्षको पछि दुईवटा छोरी छन्, उसलाई म पढाएर बसिरहेको थिएँ। जब भूकम्प गयो, भूकम्प गएपछि स्वाभाविक हो अलिकति हामीले यो पिएसए बजाइ पनि राखेको, अरूलाई पनि सूचित गरिराखेको भनेपछि आफू सूचित नहुने त कुरै भएन। अनि अलिकति सुरक्षित एरिया ढोका मुनि गएर बसेँ र बाहिर बच्चाहरू अरू पनि बच्चा खेलिरहेका थिए। अरू बच्चा पनि म ठुलो देखेपछि अरू पनि 3-4 जना बच्चा आए। अनि मैले चाहिँ 3-4 मेरा दुईवटा अरू 3-4 गरेर 5-6 जना बच्चालाई उनलाई सुरक्षित राख्नु पर्यो भनेपछि सबै त मै पहिला डरायो भने त त्यो बच्चा डराउँछ भन्ने त्यो फिलिङले मैले चाहिँ पुरा त्यो मलाई त वास्तवमा त्यस्तो डर फिलिङ हुनै पाएन। किन म त्यहाँ डराए अत्तालियो भने त्यो बच्चाहरू सानो सानो बच्चाहरू छन्, अरू पनि त्यो अत्तालिन्छन्, अनि म चाहिँ कुनै मलाई त्यस्तो फिलिङ पनि भएन। अनि जब भूकम्प गइसक्यो त्यसपछि म बाहिर निक्लेँ। डर त सुरक्षा त पहिला त मान्छेले आफ्नो सुरक्षित नै हेर्छ, ततै मलाई दिमागमा सट्ट के भयो भने ओहो जतिखेर भूकम्प जान्छ मिडिया सञ्चारकर्मी र विशेष गरी रेडियोको भूमिका त्यतिखेर सबभन्दा बढी हुन्छ है भन्ने चाहिँ मैले फिलोसफी पढेको। त्यसपछि मेरो दिमागमा ठ्याक्क स्ट्राइक गऱ्यो। अनि मैले तपाईँको लुगा त्यही चप्पल सप्पल लाएर मोटरसाइकल लिएर म अफिस दौडिहालेँ। हेर्नुहोस् बाटाभरि मान्छेको तपाईँको सब यति जाम जस्तो थियो, कुनै बाटो खाली थिएन। म लगभग 10-12 मिनटमा त म अफिस पुगेँ तपाईँको। र त्यो बाटोमा त्यसपछिको परकम्प ठुल्ठुला पनि त्यो बाटोमा गइरहेको थियो। अनि मैले बाटामा यस्तो यस्तो स्थिति देखेँ कि मान्छेहरू तपाईँको एक त मान्छे वाबासी गरेर कुदिरहेको छ मान्छे बाटामा, र फेन्ट भएका मान्छेहरू पनि बाटामा देखेर्नुहोस्, मान्छे अत्तालिरहेको छ। अनि मैले कति साइकोलोजीको विद्यार्थी पनि मलाई फिल ओहो मान्छेले त्रासले गर्दा मान्छे ज्यान गइरहेको छ मान्छे। अनि म अफिसमा गएँ। अफिसमा जाँदाखेरि रेडियोमा साथीहरूले चाहिँ जो ट्रेनिङ लिएका साथीहरू अलिकति जसले चाहिँ यो भूकम्पमा के हुन्छ त मिडियाको भूमिका बुझेका थिए, उनीहरूले चाहिँ तपाईँको मान्छेलाई एउटा साहस दिने, ढाडस दिने, आफै बोलिरहेको छ। इन्फर्मेसन त अघि सरले भने आइरहेको छैन, तथापि अब दिनु पऱ्यो केही न केही त। अनि लाइभमा भूकम्पमा सुरक्षित हुनुहोस्, केही भइरहेको छैन भने मान्छेले बोल्दाखेरि पनि एउटा त्यस्तो उनीहरूलाई उत्साह जगाउने केही भइरहेको छैन भने ढाडस दिने काम गरिराख्नु भएको थियो। म पसेँ, अब त्यहाँ केही त छैन, सामग्री छैन। अनि म पसेर सबैभन्दा पहिला त मैले इन्फर्मेसन दिएँ, बाटामा स्थिति यो छ, मैले जति दिएको छ त्यो दिएँ। केहीमा विपदमा आइपऱ्यो भने सबैभन्दा पहिला कहाँ जान्छ मान्छे? दौडेर आफ्नो घरमा जान्छ। तर त्यतिखेर के हुन्छ, मान्छे सबैभन्दा ठुलो शत्रु के हुन्छ? घर हुन्छ। अनि यो त उल्टा अवस्था। अनि मैले त्यो बाटामा मान्छेहरू लडिराखेको छ। अनि मैले देखेँ ओहो जसको केही पनि छैन, सहारा केही पनि छैन भनेपछि अब त्यो सहारा नभएको मान्छेलाई कल्पना गरी त्यही थिममा हेर्नुहोस्, हर पल घरबाट भागेको, उसँग केही पनि छैन भने त्यसलाई के आवश्यक पर्छ त भने त्यही कल्पना गरेर हेर्नुहोस् उसलाई सूचना प्रवाहहरू, सूचना मात्रै दिएर त भएन, यतिजना मरे उसो मरे यत्रो भत्क्यो भने त भएन नि। त्यसले त मान्छेले झन् त्रात्रा बनाउँछ, मान्छे मर्न सक्छ। हेर्नुहोस् न, त्यसले गर्दाखेरि त्यो व्यक्तिलाई के चाहिन्छ भने त्यही परिकल्पनाका आधारमा उसलाई यतिखेर समाचार चाहिन्छ। अब त्यो के माध्यमबाट हुन्छ? हाम्रो संवाददाताहरू, प्रहरी होला, सरकारी संयन्त्रहरू होलान्, नागरिकहरूबाट सूचनाहरूको फोनहरू मार्फत त्यसरी बेलामा हामीले समाचार दिने, सूचना प्रवाह गर्ने, र साथसाथै हामीले अब के गर्दैछ त सरकार, उसलाई त दिनु पऱ्यो नि। यस्तो बेला सरकार के गरिरहेको छ? घटनाको बारेमा पनि जानकारी दिने, क्षतिको बारेमा जानकारी दिने, सरकार के गर्दैछ जानकारी दिने। यसरी हामीले समग्रको पाटोमा त्यसलाई चाहिने र क्रमशः यसरी सूचना, त्यसपछि उसलाई आवश्यकताअनुसार बढाउँदै अब के चाहियो उसलाई? खानपानको शिक्षा दिनुपर्ने हो कि कस्तो ठाउँमा बस्ने, फेरि घर जाने कि नजाने, भूकम्प आयो कस्तो आयो, फेरि आउँछ कि आउँदैन, भूकम्पविद। यसरी हामीले त्यो व्यक्तिलाई पुरा दिमागमा राखेर त्यसलाई चाहिँ आइडियाबाट हरपल उसलाई चाहिने कुराहरू खोराक चाहिँ त्यसरी हामीले। पत्रकार आफै पनि सुरक्षित हुनुपर्छ, न्युज रुममै पनि सुरक्षित हुनुपर्छ भन्ने कुरा निकाल्नुभयो। इमेज टेलिभिजनले न्युज पढिरहँदा पत्रकारले कसरी सुरक्षात्मक स्थिति सिर्जना गर्न सक्छ अथवा त्यो सुरक्षात्मक अवस्थामा रहेर समाचार पढ्न सक्छ, त्यो एउटा अभ्यास गरेको छ। एकचोटि हेरौँ हामी। दर्शकबिन, भर्खरै मात्र भूकम्प गएको छ। आफ्नो टाउकोलाई जोगाएर तपाईँ सुरक्षित रहने प्रयास गर्नुहोला। खुला र सुरक्षित स्थानको खोजी गर्नुहोला। भूकम्प कति रेक्टर स्केलको गएको हो, यसको केन्द्रबिन्दु कहाँ हो, अहिलेसम्म जानकारी भएको छैन। छिटोभन्दा छिटो भूकम्पको यथार्थ जानकारी हामी तपाईँलाई गराउनेछौँ। महेन्द्र विष्टज्यू, अब तपाईँ आफै समाचार प्रमुख रहेको टेलिभिजनमा यो खालको अभ्यास तपाईँले गराउनुभयो। तपाईँ महासङ्घ अध्यक्षका नाताले यही कुरा नेपालका सम्पूर्ण
समाचार गृहहरूमा पुर्याउनुपर्छ, त्यो अभियानमा लाग्नु हो कि लाग्नु होइन? यो पनि अब एउटा स्याम्पलको हिसाबमा हामी केही कुराहरू त यसबाट गर्न सक्छौँ, तर सम्पूर्ण पूर्वाधार कस्तो छ सबैभन्दा मुख्य कुरा त्यही हुन्छ कि पूर्वाधार ठिक छ भने त्यसपछि त्यसको सेटिङ ठिक छ भने त्यसपछि निस्कन एक्जिट पनि ठिक छ भने इन पनि ठिक छ भने अनि सबै यी फर्मुलाहरूको पनि सबै काम गर्न सक्छ। हामी यो एउटा नमुनाको रूपमा हेर्न सक्छौँ। सँगसँगै नेपालको अघि लक्ष्मणजीले पनि भन्नुभयो कि सबै मिडिया हाउसहरू मिडिया सञ्चालन गर्नको निम्ति त्यो पूर्वाधार युक्त छन् कि छैनन् भन्ने कुरा एकदमै हेर्नु पर्छ। अब यहीँनिर जस्तो दबाब दिने जस्तो नि अब सञ्चार गृहका भवनहरू भूकम्प प्रतिरोधी हुनुपर्छ भनेर दबाब दिने कसले र त्यस्ता विशेष स्थान बनाइनुपर्छ समाचारका लागि जति बेला डिजास्टरका बेला पढ्न सकियोस्, काम गर्न सकियोस्, त्यो निर्माण गर्ने कसले दबाब दिने? महासङ्घले सञ्चार व्यवसायीलाई दबाब दिने कि सरकारले दबाब दिने कि कसले दबाब दिने? होइन, स्वस्फूर्त रूपमा गर्ने नि सबभन्दा प्रमुख त तयारी आफूले गर्नु पर्यो होइन? स्वतस्फूर्त रूपमा त कसले बनाउला? जे पनि दबाबै खोजेर मात्रै भएन, दबाब दिन पर्यो भने हामी नै दिउँला दबाब जति पनि। वैशाख 12 को कथा मात्रै होइन, त्योभन्दा डरलाग्दो अवस्थाको पनि परिकल्पना गरेर तयारी गर्नुपर्छ। त्यो तयारी गर्नको निम्ति सबैभन्दा हाम्रो भवन संहितालाई पूर्ण रूपमा चाहिँ पालना गर्नु पर्यो। नागरिकका भवन पनि हुन पर्यो, बिजनेस हाउसहरू पनि हुनु पर्यो, मिडियाका हाउसहरू पनि हुनु पर्यो। त्यसपछि मिडियाको इन्टरनल तयारी पनि त्यही अनुसार हुन्छ। स्टुडियो भएपछि त्यही अनुकूल हुने गरी हुनु पर्यो, अरू पनि त्यही अनुसारको तयारी गर्नु पर्यो। सबभन्दा यसमा चाहिँ कार्यान्वयन गर्नुपर्ने मापदण्ड निर्माण गर्ने हो। सरकारले कार्यान्वयनको लागि अनुगमन गर्ने, प्रभावकारी गर्ने, हामी सबैले माग गर्ने। पत्रकारले पनि भन्न पर्यो। हामीले भन्यौँ अघिल्लो भूकम्पको बेलामा भन्यौँ, अहिले पनि पराकम्पनका त श्रृङ्खलाहरू जारी नै छन्। हामी नागरिकलाई आह्वान गर्छौँ कि तपाईँ एकदमै सुरक्षित हुनुहोस्, खुला ठाउँमा जानुहोस् र सुरक्षित हिसाबमा बढ्नुहोस्। भूकम्प फेरि पनि जान सक्छ, तपाईँको जीवनमा जोखिम नहोस्, हामी यही चाहन्छौँ भन्छौँ। जब मिडियाको कुरा गर्छौँ भने र तपाईँले पत्रकार महासङ्घले चाहिँ के गर्छ भन्नुहुन्छ भने हामीले त इमिडिएटली हामीले एउटा कन्टेन्टको हिसाबमा कसरी चाहिँ आश्वस्त गर्ने गरी प्रभाव गर्न सकिन्छ त्यो काम गऱ्यौँ। पत्रकारलाई कसरी सुरक्षित गर्न सकिन्छ त्यो कामहरू गऱ्यौँ। फिल्डमा जाने कुराहरूमा पनि तुरुन्तै गएर आश्वस्त गर्ने काउन्सिलिङ एकदमै जरुरी थियो। पत्रकारले नि खुट्टा छोडिदियो भने त तपाईँ धेरै समस्याहरू हुनसक्थ्यो। कारणले गर्दाखेरि यस्ता धेरै प्रयासहरू भए। अहिले पनि अब के गर्दैछ भन्नुहुन्छ भने हामी अहिले पनि योजनाबद्ध हिसाबमा गर्दैछौँ। एउटा चाहिँ तपाईँको काउन्सिलिङदेखि यसका श्रृङ्खला चलिरहेछन्। हामी सेफ्टीको ट्रेनिङ भनेको हिजो अस्ति चाहिँ कन्फ्लिक्ट बेस्ड सेफ्टी हामीले चाहिँ ट्रेनिङ गर्थ्यौँ भने अब चाहिँ नेचुरल डिजास्टर बेस्ड चाहिँ सेफ्टीका ट्रेनिङहरूका श्रृङ्खला पनि चलाउँदैछौँ। अघि हामीले यो तत्काल समाचार के दिने, कसरी दिने भन्ने चर्चा पनि गऱ्यौँ। अहिले भर्खरै हेरेको दृश्य चाहिँ तयारी समाचार हो र त्यो विशेष समाचार केही छैन। त्यो समाचार हरेक दिन न्युज डेस्कमा रहन्छ अथवा समाचार वाचन गर्ने कक्षको टेबलमा रहन्छ। भूकम्प गयो भने अथवा यस्तै प्राकृतिक विपद आयो भने तत्काल हामीले दिन्छौँ भन्ने अभ्यास हो त्यो। यो अभ्यास कतिको फलदायी हुनसक्छ होला, त्यो हामी व्यवहारमा ल्याउन सक्छौँ? यो इमेजले जुन एउटा अभ्यास गरायो नि त्यो वन्डरफुल प्र्याक्टिस भन्छु म, होइन? यो लेसन लर्नको लागि एउटा मोडल हुनसक्छ, तर त्यतिले मात्र पुग्दैन। मैले यहाँलाई के भन्न खोजेको भन्दा जब ठुलो दैवी प्रकोप पर्छ अथवा विपत्ति पर्छ त्यति बेला धेरै संरचनाहरू कोल्याप्स हुन सक्छन्, केही संरचनाहरू मात्र बाँकी रहन सक्छन्। त्यो अवस्थामा भनेको एउटा त्यति बेला म कुन च्यानल, कुन प्राइभेट अर्गनाइजेसन अथवा म कुन संस्थामा काम गर्ने भनेर हेरिँदैन। त्यति बेला समग्रमा राष्ट्र एक ठाउँमा उभिन्छ र नेसनल युनिटीको कुरा आउँछ। मैले यहाँ के भन्न खोजेको भने जुन मिडिया हाउस बाँकी छ, जुन मिडिया हाउस अपरेसनमा छ, त्यो मिडिया हाउस मार्फत सूचना सम्प्रेषण गर्ने हो। विश्वको प्र्याक्टिस त्यही हो। आगामी दिनमा च्यालेन्ज पनि त्यति नै छ भनेर विभिन्न अनुसन्धानबाट देखिएको छ। अब यो कति चाहिँ अब सत्य हुनसक्छ त्यो अर्को कुरा भयो, किन भूकम्पको चाहिँ कसैले पनि पूर्व अनुमान गर्न सक्दैन भनिन्छ, होइन? त्यसले गर्दा कति हुन्छ भन्ने कुरा चाहिँ अर्को पाटो रह्यो। तथापि यो भूकम्पीय जोखिममा नेपाल चाहिँ विश्वमा चाहिँ एकदम चुनौतीको राष्ट्र हो भन्ने त आइराखेको हो। भनेपछि हामीले हरेक किसिमको चुनौतीलाई चाहिँ सामना गर्न हामी तयार भएर बस्नु पऱ्यो र मिडियाको रोल चाहिँ यसमा अझ महत्त्वपूर्ण भूमिका हुने भएको हुनाले यसको लागि त वास्तवमा यो चाहिँ हामीले तयारी नहुने भन्ने कुरै भएन। अब रेडियो नेपालको हकमा चाहिँ अलिकति कस्तो भने हामीलाई केही पनि सहज भयो भने जापानिजले बनाइदिएको हाम्रो जुन समाचार प्रसार हुने कक्ष, कार्यक्रम प्रसार हुने कक्ष, त्यो चाहिँ भूकम्प जोखिमको दृष्टिकोण त्यस्तो डराउनु पर्ने स्थिति नभएको हुनाले भूकम्पका बेला बाहिर निस्किनु हो कि निस्किनु भएन? अब हाम्रो यसो छ, स्टुडियोमै चलाउनु हो कि हाम्रा साथीहरू चाहिँ केही साथीहरू चाहिँ अब जसको रोल थिएन ती चाहिँ अब निक्लिने कुरा भइहाल्यो र जो चाहिँ प्रसारणमा हुनुहुन्थ्यो उहाँहरू चाहिँ निक्लिनु भएन र हाम्रो प्रसारण चाहिँ 24 आवरै भयो र त्यतिखेर पनि हाम्रो भयो र त्यतिखेर भन्दा पनि त्यसपछि पनि हाम्रो चाहिँ 24 घण्टा हामीले जम्मा 12 दिन त भूकम्प बाहेक अरू कुनै पनि कुरै दिएनौँ। 24 घण्टा र अघि मैले भने कि
पुरै लक्ष्य चाहिँ त्यसैलाई केन्द्रबिन्दु बनाएर हामीले टाइम अनुसार कुन समयमा कुन दिने अब अहिले मान्छेले सूचनाको बेला अब अहिले सूचना कस्तो चाहिँ कत्रो भूकम्प हो फेरि जान्छ जाँदैन होला कसैलाई भ्रम चिर्ने कुरा होला त्यो कुन टाइममा कस्तो खालको चाहिँ सूचना प्रवाह गर्नु आवश्यक छ त्यसलाई पुरा डिजाइन गरेर चाहिँ हामीले दिएको जस्तो त्यतिखेर जुन किसिमको मानसिक प्रभावहरू त्यसको असर अझै पनि देखिन्छ भने हजुर हजुर यस्तो विपदको बेला व्यवस्थित समाचारको खोजी गर्ने कि नगर्ने जस्तो दृश्य सम्पादन गरेर मात्रै प्रसारण गरौँ भनेर रोकिने अथवा कस्तो अभ्यास गर्दा ठिक हुन्छ जस्तो तपाईँले विश्वका दुनियाँ ठाउँमा तपाईँले यो डिजास्टरको बेलामा विपत्तिको अवस्थामा हेर्नुभयो भने त्यहाँ पब्लिक सर्भिस ब्रोडकास्टर्सहरू एक्टिभ हुन्छन् र उनीहरूमा त्यो दायित्व सिफ्ट भएर जान्छ एउटा रनवे भएको मुलुक हो यो हाम्रो काठमाडौँमा मात्रै सञ्चार माध्यमहरू चाहिँ केन्द्रीकृत गरेर राष्ट्रिय प्रसारण माध्यमहरू चाहिँ राखेका मुलुक हो हाम्रो भनेपछि काठमाडौँ कोल्याप्स हुँदाखेरि मुलुक कोल्याप्स हुनु त भएन नि मैले भन्न खोजेको कुरा के हो भन्दाखेरि तपाईँले यस्तो ब्याकअप प्लान चाहिन्छ कि सञ्चार माध्यमहरूको भोलि काठमाडौँमा कुनै कोल्याप्स हो भने जस्तो नेपाल टेलिभिजनले कोवलपुर बनाइरहेको छ कोवलपुरबाट प्रसारण गर्ने इटाली बनाइरहेको छ त्यो बेला चाहिँ जसरी हुन्छ समाचार दिनु पर्यो जहाँबाट भए पनि तपाईँ हुक हुनु पर्यो म कसरी समाचार दिन्छु भनेर बस्ने होइन मुलुकको कुनै पनि कुनाबाट तपाईँ हुक हुनु पर्यो कुनै पनि कुना मैले भनेको के भने पूर्वमा डिजास्टर भयो पश्चिमले थेक्नु पर्यो पश्चिममा डिजास्टर भयो पूर्वले थेक्नु पर्यो पहाडमा डिजास्टर भयो तराईले थेक्नु पर्यो तराईमा डिजास्टर भयो हिमालले थेक्नु पर्यो मुलुक त त्यो हो नि अब हो त्यसैले त्यो खालको तयारी हामी कहाँ छैन मैले त्यसैले तपाईँलाई भने रेडियो नेपालले 5वटा विकास क्षेत्रमा चाहिँ क्षेत्रीय प्रसारण केन्द्र सञ्चालन गरेको छ ठाकुरजी मैले सिरियसली भने त्यसले अलिकति मैले 1 मिनट समय दिएँ भोलि काठमाडौँको प्रसारण अवरुद्ध भयो भने इटरी धरानबाट रेडियोले चाहिँ आफ्नो राष्ट्रिय प्रसारण सुरु गर्नुपर्छ भोलि काठमाडौँको नेपाल टेलिभिजनको प्रसारण अवरुद्ध भयो भने कोवलपुरबाट सुरु गर्नुपर्छ नेपाल टेलिभिजनकै प्रसारण अवरुद्ध भने निजी क्षेत्रका त कुनै पनि बाँकी रहँदैन तपाईले यसो भनिरहँदा मैले यही प्रश्न त्यसैले त्यो तयारी त्यो अभ्यास अथवा त्यो चिन्तनमा हुनुहुन्छ अहिले लक्ष्मण हुमगाई सरले जे भनिरहनु हैन रेडियोसँग त्यो पूर्वाधार छ सोच बनाएको छैन हैन हामी त्यसको तयारीमा छौं क्षमता पनि छ तर योजना छ कि छैन मानौ अहिले त्यस्तो दुर्भाग्य नहोस् कामना गर्ने तर प्राकृतिक विपदसँग कामनाको अर्थ छैन तर त्यो योजना तपाईहरुसँग छ कि छैन अब त्यो चाहिँ सोच्न मान्छेलाई बाध्य गरायो अहिलेको स्थितिले गर्दाखेरि अब जस्तो हामीले नीतिहरू पनि चाहिँ त्यस अनुरूपको भर्खरै बनाएका छौँ होइन कुनै पनि चाहिँ यस्तो भूकम्पको समाचारलाई जस्तो जापानमा चाहिँ भूकम्प सम्बन्धी विपद सम्बन्धी समाचारले पहिलो प्रायोरिटी अब यहाँ पोलिटिक्स छ होइन भन्दाखेरि अहिले हामीले चाहिँ हाम्रो यो प्रसारण निर्देशिकामा के बनायो भने कुनै पनि भूकम्प सम्बन्धित महत्त्वपूर्ण समाचारहरू आयो भने प्रसारणलाई अवरुद्ध गरेर पनि त्यसलाई दिनुपर्छ है भनेर हामीले निर्देशिका बनायौँ त्यसपछि चाहिँ हाम्रो तालिमहरू पटक पटक हामीले गर्दैछौँ भन्दाखेरि अब यो पूर्वाधारका सन्दर्भमा पनि हामीले चाहिँ योजना चाहिँ बनाएका छौँ अब कति लागू हुन्छ अब काठमाडौँको स्टुडियो कोल्याप्स भयो भने तपाईहरु काठमाडौँ बाहिर रहेको स्टुडियोबाट राष्ट्रिय प्रसारण सुरु गर्न सक्नुहुन्छ त्यो योजनामा हुनुहुन्छ होइन त्यो चाहिँ अहिले सक्नुपर्छ त्यो चाहिँ सक्नुपर्छ होइन त्यो चाहिँ अहिले त्यत्रो पूर्वाधार त छैन तर त्यो चाहिँ सक्नुपर्छ हजुर अब अहिले नेपालभरि नै एफएम स्टेसनहरू छन् र विशेष गरी यो विपदका बेला एफएमहरूले बहुत राम्रो काम गरे रेडियोले बहुत राम्रो काम गरे नागरिकलाई कम्तीमा साथ दिए भन्ने पनि छ फेरि पनि अहिले 72 वैशाखको भूकम्पपछिको अभ्यास र अनुभवले सञ्चारकर्मी अथवा रेडियो सञ्चालन गरेर टेलिभिजन सञ्चालन गरेर बसेकाहरू अब हामीलाई आधिकारिक निकायबाट यसो गरिनुपर्छ र तिमीले यसरी काम गर्नुपर्छ भन्ने एक खालको निर्देशिका आइदिएको भए अझ हामी परिपक्व हुन्थ्यौँ अझ बढी आत्मविश्वासी हुन्थ्यौँ भन्ने खालको अभिव्यक्तिहरू आउन थालेका छन् यस्तै अभिव्यक्ति हामीले सिन्धुपाल्चोक पुगेर ल्याएका छौँ यो पहिला हेरौँ हामीले वैशाख 12 पछाडि झनै 3-4 महिना चाहिँ टेन्टमै बितायौँ हामी त्यहीँ बस्ने त्यहीँ प्रोग्राम चलाउने त्यही प्रोडक्सन गर्ने गरेर हामीले 3-4 महिना बितायौँ टेन्टमै पत्रकार महासङ्घबाट एक्ज्याक्टली यही विषयमा चाहिँ भूकम्प पछाडि चाहिँ पत्रकारहरूले यो गर्नुपर्छ भनेर अहिले हामीसँग इन्फर्मेसन चाहिँ आएको छैन र गरेको पनि हामीलाई थाहा छैन र हामी आफैले चाहिँ बरु बाहिरबाट अरूको एनजिओ संस्थाहरूले चाहिँ हामीलाई यो विषयमा चाहिँ हामीले यस्तो गर्नुपर्छ र भूकम्प पछाडि चाहिँ जीवनसँग कसरी हामी चाहिँ अगाडि बढ्ने कसरी सहकार्य गर्ने भन्ने विषयमा चाहिँ हामीले बरु तालिमहरू लियौँ र त्यस अनुसारले नै हामीले चाहिँ कार्यक्रमहरू सञ्चालन गरिरहेको छौँ प्रत्येक हप्ताको 15 मिनट जति हामीले लाइफलाइन कार्यक्रम चलाउँछौँ सामान्यतया पत्रकारहरूले पत्रकार महासङ्घबाट यो प्राकृतिक विपदका बखत काम गर्ने शैली निर्देशिका जारी गरिदियोस् अथवा हामीलाई तालिम दियोस् भन्ने चाहँदा रहेछन् अहिले भर्खर पनि हामीले त्यही अभिव्यक्ति सुन्यौँ हेऱ्यौँ पत्रकार महासङ्घले विपदका बेला पत्रकारिता गर्ने तौर तरिकाका बारे तालिम दिने अथवा
त्यस्तो खालको निर्देशन दिने त्यस्तो काम केही गर्न सक्दैन? अहिले पत्रकार महासङ्घले अब जुन अपेक्षा गरिएको छ त्यो एकदम स्वाभाविक अपेक्षा हो। पत्रकार महासङ्घले पत्रकारको पेशागत हकितको विषय मात्रै कुराकानी गर्छौँ हामी, श्रमजीवी पत्रकारको मूल मुद्दाहरूमा मात्रै हामी केन्द्रित हुन्छौँ भनेर मात्रै पनि पुग्ने अवस्था छैन। हामी समग्र पेशागतदेखि एउटा लिडिङ अर्गनाइजेसनको हिसाबमा हामीले अब नागरिक समाजकै अगुवाको संस्थाको रूपमा त बेला बेलामा भूमिका खेल्नुपर्छ भन्ने यस्तो बेलामा अपेक्षा राख्ने स्वाभाविक हो र त्यसलाई एड्रेस गर्नको निम्ति महासङ्घ आफ्नो मात्रै सामर्थ्यले त त्यो सम्भव छैन। धेरै मिडिया हाउसहरूले त्यहाँको म्यानेजमेन्टले नै गम्भीरतापूर्वक लिनुपर्छ, त्यसपछि नीति निर्माताहरूले लिनुपर्छ, सरकारले लिनुपर्छ, सञ्चार मन्त्रालय यसमा जागरुक हुनुपर्छ, धेरै संस्थाहरू चाहिँ लाग्नुपर्छ। सरकारको मात्रै भर परियो भने त आफ्ना कार्यकर्ता लगाएर कतै ट्रेनिङ दिएला नि त। त्यसका लागि हामीले सरकारको सहकारी हुन सक्छ कि सक्छ। त्यसमा अब त्यही भएर भन्दैछु अरूले पनि सबैले सोच्नु पर्यो। विभिन्न किसिमको संविधानको प्रचार गर्न सकिन्छ भने नेचुरल डिजास्टरको प्रचार गर्न किन यस्तो बेलामा सावधानी किन नसकिने? सक्नु पर्यो नि त। गर्नुपर्ने दायित्वबाट अरू पनि उम्कन भएन र हामी पनि उम्कन चाहँदैनौँ। लक्ष्मण उमागाई सर, अब यस्तो विपदका बखत नेपाली पत्रकारिता गरिराखेका सञ्चारकर्मी अथवा पत्रकारहरूलाई विशेष तालिमको आवश्यकता देख्नुहुन्छ कि देख्नुहुन्न? पत्रकारहरूलाई सूचना दिने संयन्त्रहरू छन् जहाँबाट उनीहरू सूचना प्राप्त गर्छन्, त्यो संयन्त्र नै एक्टिभेट छैन। त्यसैले यहाँ त सबभन्दा ठुलो कुरो के भने जहाँ गभर्मेन्ट अफिसियल्सहरू हुनुहुन्छ र गभर्मेन्टको संयन्त्र छ त्यो संयन्त्र नै सूचना फ्रेन्डली हुनु पर्यो। त्यहाँबाट सूचना प्राप्त गर्नु पर्यो। त्यो प्राप्त सूचनालाई डिसिमिनेट गर्ने काम मात्र जर्नलिस्टहरूको। त्यसैले म त के भन्छु भन्दा पत्रकारहरूलाई तालिम त यसै आवश्यक भइ नै गयो। त्यसका साथसाथै यहाँ हामी कहाँ ठुलो कमजोरी के हो भन्दा डिजास्टर पर्दाखेरि त मिडिया, सरकार र जनता एकै ठाउँमा आउँछ। उदाहरणको लागि पुलिस संयन्त्रको कुरा गरौँ। एक्ज्याक्टली। पुलिससँग केही समाचारहरू हुन्छन् बडो सजिलो ढङ्गबाट पत्रकारले त्यसैले यो तीनैवटा सेक्टर जो सूचनाको लागि रिसिभर हो, जसले चाहिँ सूचना प्राप्त गर्छ अथवा इन्कोड गर्छ, ऊ पनि एक ठाउँमा सूचना प्राप्त गर्ने फिल्डमा मैदानमा आइरहेको हुन्छ। जसले सूचना डिसिमिनेट गर्छ, जसले चाहिँ डिकोड गर्छ, ऊ पनि त्यहाँ आइराखेको हुन्छ र जसले सूचना चाहिँ सप्लाई गर्छ त्यो सप्लायर्स पनि एक ठाउँमा आइपुगेको हुन्छ। भन्दा मैले त के भन्यो भने त्यो तिनटाको वेभलेन्थ नमिलिकन सूचनाको डिसिमिनेसन हुँदैन, पर्सेप्सन बन्दैन, पोलिसी बन्दैन, फिडब्याक आउँदैन। यसको त साइकल हो नि यो त। त्यसैले यो तीनैवटा संयन्त्रलाई एक ठाउँमा राखेर ट्रेन गर्नुपर्छ। तपाईँ एक ठाउँ छुट्टै होइन। जस्तो मैले किनभने सिन्धुपाल्चोकको एउटा एफएम स्टेसनले भनेको कुरा के हो भन्दा त्यहाँ त स्थानीय प्रशासन छ नि भन्दा सिडिओ र त्यहाँका सरकारी निकायका प्रमुखहरू त्यहाँका सूचनाका प्रेषक हुन् भने सूचना डिसिमिनेट गर्ने, सम्प्रेषण गर्ने काम चाहिँ मिडिया हाउसहरूको हो र कन्जम्सन गर्ने काम पब्लिकको हो। भन्दा पब्लिकलाई अहिले तपाईँ छोडिदिनु भने यो दुईटाको बिचको तालिम नै आवश्यक छ, इन्टरेक्सन नै आवश्यक छ। त्यसैले मैले के भनेको भने यो प्लान अब हामी कहाँ गर्न ढिला भइसक्यो। मैले तपाईँलाई भन्न खोजेको विषय महत्त्वपूर्ण कुरा के हो भने अब हामीले पत्रकारलाई मात्र तालिम होइन, पत्रकारलाई सूचना फिड गर्ने अर्को महत्त्वपूर्ण मेकानिजम छ जसले सूचनै दिन चाहँदैन र महत्त्व दिँदैन र सूचनाको अभावमा मान्छेको ज्यान जोखिममा पर्छ। आफ्टर सक आउँछ, तपाईँहरू यति दिनसम्म घर बाहिर बस्नुहोस् अथवा यति खतरा छ भन्ने सूचना नदिएको कारणले गर्दा पनि त फेरि चाहिँ त्यसपछि आएका आफ्टर सकहरूले मान्छेको त मृत्यु भयो नि। वैशाख 12 पछि विपदका सामग्रीहरू सङ्कलन गरेर प्रसारण गर्ने सन्दर्भमा त्यो शैलीगत अथवा व्यवहारगत केही परिवर्तन आयो? केही न केही त आएकै छ, तर सबभन्दा अघि यहाँ आयो भन्ने हो भने फेरि यहीँनिर जस्तै यही प्रश्नलाई अलिकति जोड दिन चाहन्छु। आयो भन्ने हो भने अब भूकम्प पीडितहरू चिसो सहन नसकेर मृत्यु ग्रहण गरिरहेछन्, मरिरहेछन्। हामी उनीहरू मरेको खबर छापिरहेछौँ। जहाँ भूकम्पको केन्द्रबिन्दु पर्यो त्यो ठाउँमा हिउँ परेको छ, हिउँ परेपछि हामीले समाचार प्रकाशन गरिरहेछौँ। यी दुईटै कुरा अब चिसो सुरु हुँदैछ भन्ने कुरा पनि हामीलाई पहिले थाहा छ, मौसमको कुरा हो। हिउँ पर्दैछ भन्ने पनि थाहा छ, हिउँ पर्ने मौसम हो। तर हामीले यी समाचारहरू पहिला त दिएनौँ। यसकारण हामीमा परिवर्तन भयो कि भएन? अब यसमा अब प्रसारण सोच अब सबैमा 100% सफल भयो, राम्रो भइसक्यो भन्ने ठाउँ त हुँदैन, तर कुन कतातिर गइराखेको छ स्थिति भन्ने कुरा मात्रै हो। तर पहिलाभन्दा पोजिटिभ चाहिँ छ। अब यसमा चाहिँ कुन पाटोलाई चाहिँ प्रसिद्ध गर्न आवश्यक छ भन्ने एउटा कुरा रह्यो होइन। जस्तो अब यो भूकम्पको समयमा पनि जतिखेर चाहिँ नेपालका अधिकारीहरू सूचना दिने अधिकारीहरू हुनुहुन्थ्यो वास्तवमा त्यति चाहिँ फ्रेन्डली छैनन् भन्ने जुन थियो, तर त्यो ताका चाहिँ फ्रेन्डली देखियो। म आफै पनि 24 आवर बसेको हुनाले तपाईँ रेडियो नेपाल भएको कारणै हुनसक्छ। त्यो चाहिँ एउटा एफएम स्टेसनले फोन गरे प्रहरी प्रशासनलाई भने त्यहाँको फोन रिसिभ गर्ने मान्छेले कसरी हकारे होला त्यो अर्को पत्रकारसँग। अब त्यहाँ फ्रेन्डली टाइमली ब्रिफिङ भयो कि भएन? प्रश्न त्यहाँ थियो के मेरो।
भन्दा टाइमली ब्रिफिङ गर्नुपर्छ, कम्युनिकेसन सेन्टर इस्टाब्लिस गर्नुपर्छ, डिजास्टरको समयमा त्यसले चाहिँ रेगुलर ब्रिफिङ दिनुपर्छ, वेबसाइटहरू तयार गर्नुपर्छ, त्यो त भएन नि। हो त्यो भने मैले त्यो पाटो चाहिँ मेरो विचारमा नेपाली सेना बाहेक चाहिँ खासै गृहमा केही भयो होला, नभए सामान्यतः भएको छैन। त्यो चाहिँ वास्तवमा त्यसरी दिनुपर्ने हो, व्यक्ति खोजेर पत्ता लगाउनु परेन। वास्तवमा ऊ भूकम्प गएको छ होइन, यति गाह्रो पऱ्यो कि हामीसँग केही चाहिँ पहिलादेखि नै अन्तर्वार्ता लिने, विभिन्न सञ्चार के अरे सूचना लिने क्रममा हामीले चाहिँ त्यस्ता टेलिफोन नम्बरहरू हामीले राखेका छौँ एउटा पाटोको। त्यतिखेर त हामीलाई यतिखेर यो चाहिँ मान्छे एप्रोप्रिएट भनेर पत्ता लगाउनु पऱ्यो भन्दाखेरि त्यो पत्तालाई खोजी गर्दा त समय ढिलो हुने स्थिति आयो नि। केही संस्थाहरू चाहिँ वास्तवमा म एप्रिसिएट नै गर्छु, जस्तो भनौँ न तपाईँको यो भूगर्भ केन्द्र मापन केन्द्र 24 आवर रात पनि जतिखेर गर्दाखेरि पनि मैले भने अरे बाबा तपाईँ त सुत्नुहुन्न क्या हो, हामी पनि किन सुतिएन, म आफै कति रातै सुतेन, जिम्मेकै सुतेन, किनभने जनतालाई त्यस्तो पिर मान्छेलाई परिराखेको छ भनेपछि कसरी निन्द्रा सुत्न सकिन्छ। हाम्रा साथीहरू म चाहिँ धेरै सञ्चार माध्यमलाई एप्रिसिएट भएकै छ, म उहाँलाई पनि गर्छु र रेडियो नेपालका थोरै साथीहरू म एप्रिसिएट गर्छु, रातभरि सुतेनन्, म आफै कति सुतिएन। अब त्यस्तो बेला चाहिँ भूकम्प त्यो भूगर्भ मापन केन्द्रमा फोन गर्दाखेरि लोकविजय अधिकारी होइन एक सापकोटा हुनुहुन्थ्यो, उहाँहरू कहिले सुत्नुहुन्थ्यो, जतिखेर फोन गर्दा नि दिने। वास्तवमा यो भूकम्पले जति क्षति पुर्याउँछ, अब 22 अरब त खर्च भइसक्यो, 10 खरबको कुरा छ, मानवीय क्षति त्यति नै छ, 8,000 9,000 ज्यान गइसकेको स्थिति, मान्छेको मानसिक पाटो त्यति त्यत्रो क्षति पुर्याउने कुरामा सञ्चार माध्यमको भूमिका ठुलो हुनसक्छ भन्दाखेरि हाम्रो पनि रेस्पोन्सिबिलिटी त्यति नै छ। जसले रात दिन नसुती काम गर्नुभयो, तपाईँले मर्दासम्म तपाईँले गर्वका साथ भन्न सक्नुहुन्छ मैले भूकम्प पुण्य कमाउनु भयो र मर्दासम्म तपाईँले होइन मैले भूकम्पको बेला गरेँ है राष्ट्रलाई भन्ने तपाईँसँग त्यो चाहिँ गर्वका साथ भन्न सक्नुहुने स्थिति तपाईँले त्यो बनाउनु भयो, धन्यवादको पात्र हुनुहुन्छ भन्छु। तर रेडियो नेपालमा तपाईँको रात दिन 12, 1, 2, 3, 4 जतिखेर बस्दाखेरि कुनै दुईवटा टेलिफोनमा मलाई यो पुगेन लाग्थ्यो कि तपाईँको रेडियो नेपालले नै सबै सरकारले सञ्चालन गरिराखेको छ कि। अबका दिनमा एउटा कुनै मन्त्रीले गरेको भाषण नेपाली मिडियाको मुख्य समाचार हुनुको साटो यस्ता सामाजिक विषयहरू समेटिएका अथवा प्राकृतिक विपदहरूका बारे मुख्य समाचार हुने पत्रकारिता सुरु हुन सक्छ कि सक्दैन? हैन, विपत्तिको बेलामा विपत्तिका घटनाहरू मुख्य समाचार त भइरहेछन्, तर हामीले के भन्दाखेरि मिडियाको ओभरअलमै अब कर्पोरेट जर्नलिजमको जुन विकास भइरहेको छ त्यसका धेरै अवगुणहरू छन्। हामी मार्केट बेस्ड भएर मिडियाको कन्टेन्टहरू प्रड्युस गर्छौँ र त्यसलाई बजारसँग चाहिँ फिडब्याक, बजारको चाहिँ आम्दानीसँग भनौँ न सिधा कुरा गर्दाखेरि जोड्छौँ। त्यसले गर्दाखेरि धेरै समस्याहरू उत्पन्न भइरहेछन्। मिडियाको रेस्पोन्सिबिलिटी के हो भन्ने कुरामा ध्यान दिनुपर्ने छ एउटा। अर्को कुरा के भने घटना प्रधान समाचारका जुन हामी अब खेती गरिरहेको छौँ त्यसलाई पनि हामीले अब विषय प्रधानमा लैजानुपर्ने छ। त्यसले गर्दाखेरि मिडियाले हाम्रो प्रायोरिटाइज इस्युजलाई प्रायोरिटाइज गर्दाखेरि अब सिफ्ट गर्नुपर्ने एकदमै आवश्यकता छ र उनीहरूको जीवनसँग र समृद्धिसँग जोडेर हामीले ध्यान दिनुपर्छ। लक्ष्मण उमागे सर, अब सञ्चार माध्यमले एकदम छोटोमा भनिदिनुहोस् के गर्ने, विशेष गरी प्राकृतिक विपदका लागि कस्तो भूमिका निर्वाह गर्न सक्छन्? जहाँ बढी प्रभाव परेको छ प्रभावित क्षेत्रलाई केन्द्रमा राखेर समाचारहरूलाई प्राथमिकता निर्धारण गर्ने र त्यो अनुसार उनीहरूलाई के सुविधा पुग्यो पुगेन भनेर त्यो कुरालाई नीति निर्माणसम्म ल्याउने र नीति निर्माताहरूलाई त्योतर्फ उन्मुख गराउने हो सञ्चार माध्यमको काम हो। त्यसका लागि सञ्चार माध्यमहरूले तल्लो स्तरसम्म आफ्ना नेटवर्कहरू बनाउनुपर्छ र त्यो केन्द्रसम्म त्यसलाई चाहिँ इस्टाब्लिस गर्नुपर्छ र त्यो स्ट्रङ नेटवर्क हुनुपर्छ र नीति निर्मातालाई समेत प्रभाव पार्न सक्ने खालको उनीहरूको भूमिका हुनुपर्छ, जुन कुरा चाहिँ कर्पोरेट जर्नलिजममा सम्भव छैन। तर हामी कहाँ त अहिलेको झाँगिएको मिडिया भनेको कर्पोरेट मिडिया हो। त्यो जरुरी छ, त्यो पनि आवश्यक छ होइन, तर पब्लिक इन्ट्रेस्ट र पब्लिक सर्भिस भन्ने दुईटा डिभिजन छ यहाँ। पब्लिक सर्भिस मिडियाहरूको रोल यही हो। विपदलाई चाहिँ न्युजको पहिलो प्रायोरिटीमा राख्नुपर्छ। हुन त राखेको पनि छ, अहिले मिडिया हामीले देख्यौँ भने प्रायमा मुख्य समाचार यही बनिराखेकै छ। त्यसले गर्दाखेरि विगतभन्दा त धेरै सुधार भएको देखिन्छ नै पोलिसीगत रूपमा पनि। र चाहिँ अघि कुरा चर्चामा आयो कि यो सबैलाई सही सूचना नहुँदाखेरि चाहिँ अलिकति गल्ती कमजोरीको कुरा आयो। सबै मिडियाले चाहिँ वास्तवमा आफ्ना पत्रकारहरूलाई, पत्रकार महासंघले आफ्ना सञ्जाल मार्फत सबै चाहिँ शाखा महाशाखामा आफ्ना सदस्यहरूलाई पनि वास्तवमा चाहिँ विपदमा चाहिँ सञ्चार माध्यमले प्रमुख भूमिका निर्वाह गर्नुपर्छ र पहिलो प्रायोरिटीमा राख्नुपर्छ भन्ने एउटा प्रोसिजन एउटा दिनु आवश्यक भयो। र साथसाथै यो तीनटा पाटो अघि सरले सुरुमै उठाउनु भएको थियो। पहिला भूकम्प जानुभन्दा पहिला गएको स्थिति र पछिको स्थितिको लागि तयार हुनु पर्यो। यहाँहरू तीनैजनालाई धेरै धेरै धन्यवाद दिन्छु, उपस्थित जनाइदिनु भयो र महत्त्वपूर्ण विचार राखिदिनु भयो। धन्यवाद। हामीलाई विश्वास छ आगामी दिनहरूमा नेपालका सञ्चार गृहले प्राकृतिक विपदका विषयवस्तुलाई महत्त्वका साथ राख्नेछन्
र यसका साथसाथै कार्यक्रम समयबाट सम्पूर्ण युनिटले बिदा लिने समय भएको छ। विल बी ब्याक सेम डे सेम टाइम. टिल देन स्टे सेफ.